नमस्कार साथीहरु, तपाईहरु सबै जनालाई युभी एडवाइस च्यानलमा स्वागत छ। खुशीको खबर इंग्लिस नजान्नेहरुको लागि यो 2019 मा नेपालमा पहिलो पटक मैले लिएर आएको छु एउटा यस्तो सोच्नै नसक्ने खालको धमाकेदार गोप्य ट्रिक। के तपाईलाई पनि इंग्लिस त्यति राम्रोसँग बोल्न अथवा लेख्न आउँदैन? यदि तपाईको पनि अंग्रेजी भाषा एकदमै कमजोर छ भने अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु इंग्लिस नजान्नेहरुको लागि एउटा एकदमै काम लाग्ने गोप्य ट्रिकको बारेमा। अब चाहिँ तपाईले आफ्नो मोबाइलमा यो गोप्य ट्रिक प्रयोग गरेर एकदमै सजिलैसँग कसैसँग पनि इंग्लिसमा च्याट गर्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। भन्नाले अब चाहिँ तपाईले फेसबुक, इमो मेसेन्जरमा अथवा इमेलमा कसैसँग पनि च्याट गर्नु पर्यो भने त्यो अवस्थामा तपाईले चाहिँ यो गोप्य ट्रिकको माध्यमबाट नेपालीमा लेखेर अंग्रेजीमा च्याट गर्न सक्नुहुन्छ एकदमै सजिलैसँग। जस्तै अब चाहिँ तपाईले कुनै पनि मेसेज नेपालीमा लेख्नुभयो भने त्यो अवस्थामा तपाईले लेख्नु भएको त्यो नेपाली मेसेज चाहिँ अटोमेटिक इङ्ग्लिसमा कन्भर्ट हुनेछ, त्यो पनि मात्र एक सेकेन्डमा। र यसरी चाहिँ तपाईले सजिलैसँग इङ्ग्लिसमा च्याट गर्न सक्नुहुन्छ। र सँगसँगै यदि कसैले पनि तपाईलाई फेसबुक, इमो मेसेन्जरमा इङ्ग्लिसमा मेसेज पठाउँछ र त्यो मेसेजले के भन्न खोजेको हो भन्ने कुरा बुझ्न तपाईलाई एकदमै गाह्रो भइरहेको छ भने त्यो अवस्थामा पनि तपाईले चाहिँ यो गोप्य ट्रिकको माध्यमबाट इङ्ग्लिसमा आएको त्यो मेसेजलाई आफ्नै नेपाली भाषामा बुझ्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ तपाईले त्यो इङ्ग्लिस मेसेजको रिप्लाई पनि इङ्ग्लिसमा नै गर्न सक्नुहुन्छ एकदमै सजिलैसँग। यदि तपाईले पनि फेसबुक, इमो मेसेन्जरमा नेपालीमा लेखेर कसरी इङ्ग्लिसमा च्याट गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्योभन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नु होला र अब चाहिँ तपाईँहरू सबैजनाले यहाँनिर लेख्नु पर्ने हुन्छ सी एच ए टी स्पेस ई एन जी एल आई एस एच। र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। लता सुरु गरम। साथीहरू फेसबुक, इमो मेसेन्जरमा कसैसँग पनि च्याट गर्दाखेरि नेपालीमा लेखेर इङ्ग्लिसमा च्याट गर्नको लागि तपाईँहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ यु डिक्सनरी। साथीहरू यो एप्लिकेसनलाई चाहिँ तपाईँहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ योर प्राइमेरी ल्याङ्ग्वेज भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईँले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नेपाली नेपाली भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि यो डनको बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ इङ्ग्लिस नेपाली भनेर लेखेको छ र त्यसको बिचमा यताउति फर्केको एरो रहेको छ, यो एरोमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा मान्छेको आइकन रहेको छ, यो मान्छेको आइकनमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर फोर्थ अप्सन देख्न सक्नुहुन्छ सेटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ म्याजिक ट्रान्सलेट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि एउटा बटन देख्न सक्नुहुन्छ, यो बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ डिस्प्ले ओभर अदर एप भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यु डिक्सनरी भनेर लेखेको छ र त्यसको साइडमा एउटा बटन रहेको छ, यो बटनमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि यहाँनिर एकचोटि ब्याक गर्नुहोस्। र अब चाहिँ तपाईँले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ एसेसिबिलिटी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईँले फेरि यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यु डिक्सनरी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि रहेको यो बटनमा फेरि एकचोटि टच गर्नुहोस् र त्यसपछि यो ओकेको बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईँले यहाँनिर एकचोटि ब्याक गर्नुहोस्, फेरि एकचोटि ब्याक गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि रहेको यो स्टार्टको बटनमा एकचोटि टच गर्नुहोस्।
र साथीहरु यति गरिसकेपछि अब यो एप्लिकेशन चाहिँ तपाईको मोबाइल फोनमा एक्टिभेट भइसक्यो र सँगसँगै अब चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको फेसबुक इमो मेसेन्जर मध्ये कुनै पनि एपलाई यहाँनिर ओपन गर्नु होला जस्तै म चाहिँ यहाँनिर इमो ओपन गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर नेपालीमा कुनै पनि एउटा मेसेज लेख्नु होला जस्तै म चाहिँ यहाँनिर नेपालीमा केही मेसेजहरु लेख्न गइरहेको छु र साथीहरु यहाँनिर चाहिँ तपाईले मेसेज लेखिसकेपछि अब चाहिँ तपाईले यहाँ आफ्नो मोबाइल फोनको डिस्प्लेको साइडमा देख्न सक्नुहुन्छ एउटा एरो रहेको छ तपाईले चाहिँ यो एरोमा एकचोटी टच गरेर आफ्नो औँलालाई यसरी मुभ गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा लेन्सको आइकन देखाउने छ यो लेन्सको आइकनलाई चाहिँ तपाईले भर्खरै जुन कुनै पनि मेसेज लेख्नु भएको छ तपाईले चाहिँ यहाँनिर त्यो मेसेजमा लगाएर यो लेन्सको आइकनलाई छोड्नु होला जस्तै म चाहिँ यहाँनिर यो लेन्सको आइकनलाई मैले भर्खरै लेखेको यो मेसेजमा ल्याएर छोड्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले भर्खरै लेखेको त्यो नेपाली मेसेज चाहिँ यहाँनिर एक्युरेट इङ्ग्लिसमा ट्रान्सलेट भइसकेको छ र सँगसँगै यदि तपाईँलाई अरू कुनै पनि व्यक्तिले पठाएको इङ्ग्लिस मेसेजलाई नेपालीमा कन्भर्ट गर्न छ भने त्यो अवस्थामा पनि तपाईँले यो एरोमा आफ्नो औँलालाई एकचोटि राख्नु होला र त्यसपछि तपाईँले यो लेन्सलाई त्यो मेसेज माथि ल्याएर यसरी छोड्नु भयो भने त्यो अवस्थामा त्यो मेसेज चाहिँ यहाँनिर एटोमेटिक नेपालीमा कन्भर्ट हुनेछ साथीहरू यसरी चाहिँ तपाईँले एकदमै सजिलैसँग नेपालीमा लेखेर कुनै पनि मेसेजलाई इङ्ग्लिसमा कन्भर्ट गरेर इङ्ग्लिसमा च्याट गर्न सक्नुहुन्छ यदि साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् साथीहरू फेरि अर्को भिडियोमा भेटौँ।